दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा रमाइलो संवाद बहस गर्नेछौँ। दुईजना साङ्गीतिक क्षेत्रका अब्बल व्यक्तित्वसँग संवाद गर्नेछौँ। उहाँले दिएको योगदान निकै नै महत्त्वपूर्ण छ र उहाँले जसरी नेपाली साङ्गीतिक क्षेत्रमा जुन किसिमको योगदान दिनुभएको छ पक्कै पनि यो कदरयोग्य छ, सम्मानयोग्य छ। आज हामी यो सम्मान स्वरूप यो संवाद जोडिरहेका छौँ। दुईजना अब्बल व्यक्तित्व, निखारेका व्यक्तित्वसँग संवाद गर्नेछौँ जसले एकपछि अर्को आम जनतालाई न्याय दिनुभएको छ सङ्गीत क्षेत्रबाट। त्यो न्याय सदा सर्वदा रहिरहोस्, हाम्रो शुभकामना भन्छ। साङ्गीतिक गोरेटोमा उहाँले जसरी आफूलाई निखार्ता दिनुभएको छ, जुन किसिमको अब्बलता प्रस्तुत गर्नुभएको छ, त्यो साँच्चीकै आम नेपाली दर्शकको लागि महत्त्वपूर्ण छ, हाम्रो लागि गौरवान्वित छ। त्यो योगदान आज त्यो योगदान स्वरूप हामी यो संवादमा जोडिरहेका छौँ। गायकीमा जुन किसिमको उहाँले लामो यात्रा तय गर्नुभएको छ, जुन किसिमको गायकीबाट आफ्नो जादु देखाउनु भएको छ, त्यसै गरी आज हामीसँग गीतकार पनि जोडिनु भएको छ। उहाँको शब्द चयन, लय, शैली एउटा पृथक पनि छ। त्यो पृथक स्वरूप आज यो संवादमा जोडेका छौँ। आजका दुईजना महत्त्वपूर्ण साङ्गीतिक क्षेत्रका नक्षत्रहरूसँग आज हामी संवाद गर्नेछौँ। गायक र गीतकारसँग संवाद गर्नेछौँ। गायक ठानेश्वर गौतम, उहाँले नेपालको साङ्गीतिक क्षेत्रमा ठुलो योगदान पुर्याइराख्नु भएको छ। हिजो मात्रै उहाँहरूले नयाँ गीत पनि ल्याउनु भएको छ। त्यसगरी गीतकार प्रभा वर्तौला, दुवैको यो टिम राम्रो जुडेको छ, राम्रो जमेको छ र यो टिमले लामो इतिहास रच्दै जाओस् र आजसम्म जति पनि उहाँहरूको सहकार्य छ त्यो निकै नै महत्त्वपूर्ण बनेको छ। हिजो मात्रै उहाँहरूले फेरि छुट्नु लगाइरहेछ, अर्थात् एउटा कथाको गीत भाग 2 सार्वजनिक गर्नुभएको छ। यो निकै नै राम्रो चयन, राम्रो शब्दका साथै उहाँहरूको गायकी पनि राम्रो छ, छायाङ्कन पनि राम्रो छ, सबै थोक राम्रो छ। आज हामी यसबाट सुरुवात गर्नेछौँ संवादको लागि। अब पनि दुवैजना अर्थात् गायक ठानेश्वर गौतम र गीतकार प्रभा वर्तौलालाई यो संवादमा जोड्न चाहन्छु। दुवैजनालाई स्वागत छ। धन्यवाद। हामी यो संवादलाई गीतबाट सुरुवात गर्छौँ। हिजो मात्रै तपाईँहरूले सार्वजनिक गर्नुभएको छ, त्यसपछि संवादबाट तपाईँबाट जोड्नेछु। प्रभाजीबाट यो गीत गाउन म ठानेश्वरजीबाट चाहिँ अनुरोध गर्न चाहन्छु, त्यसपछि हामी संवाद गर्छौँ। लेखिनेछ एउटा कथा। हिजो मात्रै सार्वजनिक भएको, निकै नै महत्त्वपूर्ण छ, निकै नै राम्रो गीत छ, राम्रो बनेको छ। हजुर, सर्वप्रथम त यो अत्यन्तै लोकप्रिय कार्यक्रममा आउने अवसर मिल्यो र प्रिय दर्शकहरू समक्ष आउने अवसर मिल्यो र आफ्नो साङ्गीतिक प्रस्तुतिलाई भनौँ या मेरो आवाजलाई हजुरले प्राथमिकता दिएर हामीलाई यहाँ पुर्याइदिनु भयो, यसको लागि आभारी छौँ र सम्पूर्ण प्रियजनहरूलाई नमन गर्न चाहन्छु। हिजो मात्रै सार्वजनिक भएको छ। हिजो मात्रै सार्वजनिक भएको एउटा कथा। लेखिनेछ एउटा कथा हाम्रो पिरतीको, यही भेट अन्तिम होला हाम्रो जिन्दगीको। लेखिनेछ एउटा कथा हाम्रो पिरतीको। लेखिनेछ एउटा कथा हाम्रो पिरतीको, लेखिनेछ एउटा कथा हाम्रो पिरतीको। यही भेट अन्तिम होला हाम्रो जिन्दगीको। लेखिनेछ एउटा कथा हाम्रो पिरतीको। यही भेट अन्तिम होला हाम्रो जिन्दगीको। यही भेट अन्तिम होला हाम्रो जिन्दगीको। साह्रै मिठो छ शब्द चयन, गायकीहरू। तपाईँलाई शुभकामना छ, यसले शिखर सुमोस्, आम जनताको प्रेम पाओस्। हजुर, धन्यवाद सर। अब प्रभाजीलाई सोधेँ, यो सबै लिरिक्स तपाईँको कसरी सिर्जना गर्नुहुन्छ? यो समाजमा घटेका घटनाहरूसँग आधारित हुन्छन् गीतहरू। गीत भन्नेको शब्द चयन कसरी हुन्छ, गीत कसरी लेखिन्छ भने कुनै पनि जीवन यथार्थमा आधारित गीत सङ्गीतहरू सधैँ जीवन्त हुन्छन्। अब यो एउटा कथा पनि यथार्थमै आधारित छ, किनभने हाम्रो समाजमा घटेका घटनाहरू प्रेमसँग सम्बन्धित छ। अब त्यही कुराहरूले चाहिँ झकझकाएर अनि यो गीत तयार भयो, एउटा कथा। अब ठानेश्वरजीलाई सोधेँ, हजुर, निकै नै मार्मिक गीत छ यो, धेरैलाई रुवाउँछ यो गीतले, किन यो भाग 2 भाग 1 मै धेरैले रुचायो गीत हो।
टिकटकदेखि लिएर सामाजिक सञ्जालमा अत्याधिक मन परायो गीत। हजुर यो गीत छुट्टनलाई मात्र ल्याउनु भयो कि जोड्नलाई पनि ल्याउनु भयो? यो यो कसरी संयोग बन्यो? शब्द मात्रै छुट्नलाई हो, तर यसले हरेक हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको मनलाई अझ साङ्गीतिक मनलाई अझ जोडेको छ र नछुट्ने यसले प्रण गराउँछ। र वास्तविक माया वास्तविक प्रेम के हो त? त्यो एकअर्कालाई दोषारोपण गरेर होइन, साँच्चीकै एउटा यस्तो प्रेम होस् जहाँ चाहिँ एउटा कथा लिखियोस् त्यो प्रेम हो। अहिले यसको भाव छ भने छुट्नलाई पो रहेछ क्या रे, जो यस्तो प्रेम थियो कि त्यो जुन कल्पना नगरेको प्रेम त्यो कहिलेकाहीँ छुट्न पनि सक्छ। एउटा माया प्रेममा मात्रै नभएर जिन्दगीको हरेक यात्रामा हरेकसँग छुटिनुपर्ने हुन्छ, त्यो कुरालाई पनि जोडेको छ र सबैको मन मस्तिष्कमा बसेको। र यो डिमान्डेड गीत भएको हुँदा पनि हामी भाग 2 ल्याउन त्यस कारण त भाग 2 आयो। भाग 2 आयो। अपरभाषी रहेछ भाग 2 सम्म आइपुग्नु भएको छ, अन्तिम पनि शब्द जोड्नु भएको छ। अझ यो निरन्तर रहन्छ कि अन्तिम यही टुङ्गिन्छ? अब दर्शकहरूको हातमा छ त्यो। हामीले हिजो गीत सार्वजनिक गऱ्यौँ, गीत लेख्दासम्म मेरो थियो, सङ्गीत गर्दासम्म उहाँको थियो, भिजुअल बनाउनसम्म एउटा हाम्रो टिम थियो भने अब हामीले यो रिलिज गऱ्यौँ, हिजो सार्वजनिक गऱ्यौँ, त्यो सार्वजनिक गरेर चाहिँ आम दर्शकहरूको भयो कि अब जहाँ छँदैछ त्यसमा। अब त्यसमा अब परीक्षा छ। अब उहाँहरूले हामीलाई अर्को भाग निकाल्नको लागि फेरि भन्नुहुन्छ भने हामी निकाल्छौँ, होइन भने योभन्दा पृथक अर्को फेरि अर्को गीत चाहिँ निकाल्छौँ। त्यो त भन्नै पर्दैन, यो केमिस्ट्री त्यत्तिकै भनेको होइन, सधैँ आम दर्शकले मन पराएको केमिस्ट्री जोडियो। हजुर तपाईँ गजल पनि गाउनुहुन्छ, तपाईँलाई पनि मैले न्याय दिनैपर्छ आज यो संवादमा, यो बहसमा। मैले गजल गाउने होइन, गजल वाचन गर्छु। अब अहिले एउटा म गजल के चाहिँ गजल नै मुक्तक भन्छु। तपाईँले मिठो गाउनुहुन्छ? गाउने त मैले गाउँदिनँ, वाचन चाहिँ गर्छु। एउटा अब आध्यात्मिक सम्बन्धी छ। तोड्नै नसक्ने मायाको जन्जिर बनाइस्, तोड्नै नसक्ने मायाको जन्जिर बनाइस्, हरे शिव मेरो कस्तो तकदीर बनाइस्, तोड्नै नसक्ने मायाको जन्जिर बनाइस्, हरे शिव कस्तो तकदीर बनाइस्, दुखीलाई अझै दुःख दिएर तैँले यो जगतमा मूर्ति बनाइस्, मन्दिर बनाइस्। बडो गजब। अब थाना सजिलै सोधेँ, यो जोडीको संयोग र यो भेट कसरी भयो? यो संयोग एउटा तपाईँ पनि एउटा गायन क्षेत्रको अब्बल व्यक्तित्व, एउटा छुट्टै खालको त्यो गायकी छ। हजुर यो जे कुरा पनि अब भनौँ न माथिबाटै लेखेको होला। अब साङ्गीतिक यात्रामा खोजे जस्तो गीतकार जुन एउटा शब्दमा एउटा लेख्नको लागि जन्मेको कोही हुन्छ, किनभने कला साहित्य सिर्जना भनेको बनाउँछु म गर्छु मैले एकछिन बसेर लेख्छु भन्ने चिज पनि होइन। उहाँको चाहिँ त्यो लेखनमा एउटा आफ्नै खालको जादु छ। हामी करिब 6-7-8 वर्ष भयो होला भेट भएको। त्यो अवधिमा उहाँले चाहिँ हाम्रो गाजल लगाइनेछु सुनेर, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइनेछु गजलबाट निकै प्रभावित भएर उहाँले साङ्गीतिक यात्राको लागि मलाई चयन गर्नुभयो। अनि उहाँसँग एउटा गजल गऱ्यौँ हामी, छुट्नलाई पुरै के अरे छ मसँग सबै छ, छैन तिम्रो अभाव, तिम्रो अभाव छ, सक्दिनँ भुल्न तिमी, यो मुटुको दबाब छ। अनि त्यो हामी सहयात्रा। त्यसो भए म त्यो पनि गाउनु अनुरोध गर्न चाहन्छु, त्यसपछि हामी सम्वाद गर्न लागि। हजुर। छ मसँग सबै छ, छैन तिम्रो अभाव छ, छ मसँग सबै छ, छैन तिम्रो अभाव छ, सक्दिनँ भुल्न तिमी, यो मुटुको दबाब छ, छ मसँग सबै छ, छैन तिम्रो अभाव छ, छ मसँग सबै छ, छैन तिम्रै अभाव छ, छ मसँग सबै छ, छैन तिम्रै अभाव छ, सक्दिन भुल्न तिमी, सक्दिन भुल्न तिमी, यो मुटुको दबाब छ, छ मसँग सबै छ, छैन तिम्रै अभाव छ। अर्को शब्द पनि कस्तो राम्रो छ, म डुब्छु तिम्रै कल्पनामा, लाग्छ तिमी छेउसँगै, चिहाई हेर म भित्र अझै तिम्रो प्रभाव छ, छ मसँग सबै छ, छैन तिम्रो अभाव छ। यो लिरिक्समा प्रभाजीको प्रभाव छ। हजुर। अब ठानेसजीलाई तपाईँले सुरुवातदेखि नै सहकारी गर्नुभएको छ। हजुर। र अहिलेसम्म त्यो सहकारी रहेको छ। हजुर। तपाईँले किन चुज गर्नुभयो उहाँलाई? किन
मलाई selection गर्नुभयो? चाहिँ यो कस्तो भने सङ्गीतमा केही गरौँ र केही अगाडि बढौँ भन्ने मलाई पहिलेदेखि नै चाह थियो। उहाँले भनिसक्नुभयो, उहाँको गाजल लगाइने सुनेपछि अनि मैले लेखेका शब्दहरूलाई न्याय दिन सक्ने मान्छे कोही छ भने थानेश्वर गौतम नै हो भन्ने मलाई त्यो बेलामा विश्वास थियो। उहाँको त्यो गाजल लगाइने छ गजल सुनेपछि अनि उहाँसँग मैले सोधेँ, हजुरसँग एउटा सहकार्य गर्नु पर्यो, अब मेरो नि मन यसो शब्दहरू कोर्छु भनेपछि अनि मैले यो कुन गर्ने भन्दा छ मसँग देखाएपछि हाम्रो त्यो बेलादेखिबाट सहकार्य सुरु भएको आजसम्म झन्डै 1 दशक हुन लाग्यो। अर्को सोध्नै पर्ने प्रश्न तपाईँलाई, दुवैजनालाई हो खासै प्रश्न। तपाईँहरूले गीतमा चाहिँ नि गजल हो कि यो आधुनिक हो कि दोहोरी हो कि यो छुट्याउन गाह्रो हुन्छ? अब उहाँले सबै गाउनुहुन्छ, उहाँले गाउनु भएपछि उहाँको आवाजलाई न्याय दिन भए पनि मैले सबै लेख्नुपर्ने भयो कि। अब म लेख्ने त पहिला गजल हो, त्यसपछि उहाँको सङ्गत परेपछि मैले अहिले गजल अनि लोकगीत सबै कुरा सबै एउटै उसमा पाउँछौँ हामीले। यो सत्य हो कि एकदमै हो। सबै चिज भनौँ न हामी गजल गरेका छौँ, अब छुट्नलाई पो रहेछ क्या अरे। त्यो सुन्दाखेरि कता कता आधुनिक हो कि भन्ने जस्तो पनि लाग्छ, फेरि दोहोरी हो कि भन्ने जस्तो पनि लाग्छ। यो एउटा नयाँ परेको हो, किनभने यो नेपाली सङ्गीतमा क्लासिकल आलाप प्रयोग गरेर बनाइएको लोकगीत हो। यो अहिले भाग 2 पनि त्यही हो। छुट्टै आनन्द पनि छ त्यो सुन्दाखेरि, छुट्टै आनन्द। मैले के चाहन्छु, मेरो चाहना के हो भने एउटा नेपाली सङ्गीतमा फरक एउटा आयाम चाहिँ म ल्याउन सकौँ, ताकि त्यो चिजले एउटा इतिहास रचोस् र इतिहासमा छाप बसोस्। चाहिँ एउटा सङ्गीतमा गाउनु मात्रै नभएर एउटा फरक सन्देश दियोस् जसले नेपाली सङ्गीतलाई फरक उचाइमा पुर्याओस् भन्ने मेरो चाहना र त्यो प्रयोग सफल पनि भयो। सम्भवतः यो अध्ययन तपाईँहरूको अध्ययनले पनि होला, दुवैजना आज दीक्षित व्यक्तित्व पनि हुनुहुन्छ, मास्टर डिग्री होल्डर हुनुहुन्छ दुवैजना। हजुर, तपाईँले गीत सङ्गीतमै चाहिँ नि पहिलो सम्भवतः पहिलो तपाईँहरूको ब्याच होला? हजुर, हाम्रो ब्याच पहिलो टियुबाट। त्यो सफलता तपाईँले हात पार्नुभयो? हजुर, एकदमै। अब तपाईँले सोधेँ मैले अघि पनि सोध्न त गजल आधुनिक दोहोरी के हो भन्ने कुरा तपाईँले पत्तो दिनुहुन्न, तर आनन्द लाग्छ सुन्दाखेरि गीत। कसरी रचना गर्नुहुन्छ यस्तो गीतहरू? अब कोही मान्छेहरू आफ्नो जन्मजातै गुण हुन्छ केही कुराहरू, र केही कुरालाई चाहिँ इन्भाइरोमेन्टले चाहिँ त्यो निखारता दिन्छ। त्यो इन्भाइरोमेन्ट चाहिँ मलाई थानेश्वर गौतमजीले दिनुभएको छ। म पहिला लेख्न सुरुवात गरेको चाहिँ कविता, गद्य कविता लेख्थेँ। त्यो गद्य कविता पछि चितवनमा चाहिँ धेरै गजल थियो त्यो समयमा, गजल लेख्न सिकेँ। गजल लेख्दै उहाँसँग भेट भयो। त्यो भेट भइसकेपछि उहाँको सङ्गतले उहाँको त्यो आवाजलाई चाहिँ अब गजल त अत्याधिक सुट्नै हुन्छ, अरू पनि उस्तै उत्कृष्ट छ उहाँको त्यो लोक अनि आधुनिक सबै विधाको लागि। अब मैले उहाँसँग सङ्गत गर्नको लागि उहाँ बराबरको त हुनु पऱ्यो। त्यसपछि मैले एक प्रकारको अध्ययन गरेँ कि अब उहाँसँग त्यो उहाँको आवाजलाई मैले शब्दबाट कसरी साथ दिन सक्छु त भनेपछि अनि अब उहाँको लागि भए पनि हाम्रो यो केमिस्ट्री अगाडि बढाउनुको लागि भए पनि मैले सबै टाइपको गीतहरू लेख्नुपर्ने भयो। गजल पनि लेख्नुपर्ने भयो, भजन पनि छ हाम्रो, अनि पञ्चेबाजाको गीत पनि छ, दोहोरी गीत पनि छ, आधुनिक गीत पनि छ, सबै गीत छ। अनि सबै छ। खास गरी उहाँकै सङ्गतले इन्भाइरोमेन्टले चाहिँ मैले यो सबै विधामा चाहिँ अहिले लेख्न सुरुवात गरेछु। अब थानेश्वरजीले सोधेँ, हजुर, तपाईँको सबैमा चाहिँ नि सुइटेबल छ। तपाईँ रोइला पनि गाउनुहुन्छ, दोहोरी पनि गाउनुहुन्छ, आधुनिक सबै गाउनुहुन्छ। यो सम्भव कसरी भयो? सबैले यो सबै गाना गीत गाउन सक्दैन, एकदम असम्भव विषय हो। थानेश्वर गौतमले गाउन सक्छन्। यो एउटा दोहोरी पनि राग मिसाएर गाउने व्यक्तित्व भनेको गायक भनेको तपाईँ नै हो। हजुर, सम्भवतः हजुर, हजुर, धेरै मध्ये। हजुर, यो असम्भव नै विषय हो, किनभने गाउन त गाइएला तर त्यसलाई न्याय दिनु भनेको सामान्य विषय छैन। एउटा सालैजो जुन बागलुङ म्याग्दीमा जुन माने स्यालैजो यानै माया कुत्थु जुन ओरिजिनल भाव अनि र शास्त्रीय सङ्गीतको रागको भाव भनेको फरक विषय हुन्, अत्यन्तै फरक टाढाको विषय हो कि त्यो संयोजन हुन एकदमै गाह्रो विषय हो। त्यो चिजलाई एउटा मेरो भनौँ न सिकाइ भोगाइ अध्ययन पनि होला, तर कतिपय सिकाइले पनि त्यो चिजहरू नआउनु पनि सक्छ। किनभने शास्त्रीय सङ्गीत अब लोकगीत मात्रै गाइराख्दा शास्त्रीय सङ्गीत गाउँदा लोक शैलीमै मात्रै जान सक्छ कि ठ्याक्कै शास्त्रीय शैलीमै आउनलाई चाहिँ गाह्रो पर्छ। र शास्त्रीय सङ्गीत गाइरहेको व्यक्तित्वलाई लोकगीत ठ्याक्कै प्योर लोकगीत गाउनलाई चाहिँ गाह्रो हुन्छ। त्यो संयोजन मलाई भगवान्को वरदान सम्झिन्छु मैले। अब प्रवासीलाई उहाँले त अध्ययन गर्नु भएको छ, तपाईँले अध्ययन नगरेको पनि एकाडेमी हिसाबले तपाईँको अध्ययन लामो देखिन्छ हेर्दाखेरि, यो निखार त कसरी आयो? यो यस्तो रहेछ कि सङ्गीत तपाईँले पढ्नु भएको छैन, सङ्गीत पढेको छैन, मैले मनोविज्ञान पढेको हो।
अब यो अध्ययनमा निखारता कसरी पढ्दै जाने बुझ्दै जाने र अग्रज तपाईँको गीत मात्र होइन, त्यो लेखाइभित्र एउटा छुट्टै खालको एउटा शब्दावली छ, हजुर ओजिलाहरू छन् त्यो शब्दहरू। यो खै अब लेख्न बस्छु, लेख्दाखेरि अब आउँछ अब समाजमा देखेका कति घटनाहरू हुन्छन्, कति आफ्नै जीवनमा भोगेका कुराहरू हुन्छन्। जिन्दगी भनेको एउटा अनुभवको भण्डार हो होइन, हरेक पाइलामा हरेक ठाउँमा हामीले अनुभव बटुल्दै जाने हो। त्यही अनुभवलाई चाहिँ मैले शब्दमा रूपान्तर मात्रै गरेको, अरू केही पनि होइन। जुन मैले जीवनमा भोगेँ र जुन अर्का भोगाइ देखेँ, अरू व्यक्तिहरूको समाजमा घटेका जुन घटनाहरू देखेँ, ती घटनाहरूलाई मैले अनुभव गरेर प्रतिबिम्बित गर्नु मात्र भयो, त्यसलाई मैले शब्दमा उतारेको मात्रै हो। जस्ट मेरो अनुभवलाई मैले समाजले मलाई के दियो त, समाजमा मैले हिँड्दा डुल्दा यो वातावरण मलाई के सिकायो त, त्यो सिकाइलाई मैले एउटा शब्दमा रूपान्तर मात्रै गरेको हो, त्यसमा अरू केही पनि गरेको छैन। तर न्याय दिनुभएको छ तपाईँले, त्यसको लागि धन्यवाद। फेरि पनि अब ठानेशजीले सोधेँ मैले, हजुर धेरै राम्रो गायकी छ तपाईँको। अब प्रभाजीको शब्दशैली भन्दा अगाडि पनि तपाईँले थुप्रै गीत गाइसक्नु भएको थियो र सफलता पनि हात परिसक्नु भएको थियो। हजुर उहाँको लिरिक्समा, लेख्ने शैलीमा के कुरा मनपर्छ तपाईँलाई? त्यो शब्दमा मैले अघि भने त्यो यथार्थ जुन, किनभने गीत बनाएर सिर्जना गरिएको चिजहरू कम्पोज गर्न गाउनु पनि एकदमै अप्ठ्यारो लाग्छ, असहज हुन्छ। अनि उहाँले लेखेको शब्दमा चाहिँ एक खालको के त्यो हार्मोनियम समात्यो भने एक खालको आफैमा जीवन्तता आइदिन्छ। अनि मैले छुट्नलाई कम्पोज गर्दा गर्दै म आफै चाहिँ कतिचोटि आँसु नै झरेको छ मलाई, त्यो किनभने त्यहाँनिर यथार्थता छ नि। धेरैको आँसु झराउनु भएको छ तपाईँ? धेरैको, किन धेरैजना रुनु भएको छ। अब त्यहाँ कमेन्टबाट पनि थाहा हुन्छ, हरेकका जिन्दगीमा त्यही नै भोगाइरहेछ। छ मसँग सबै छ होस् या यो पार्ट 2 होस्, एक खालको इमोसनल यसले बनाउँछ नै। किनभने एक्टरहरू हाम्रो पुष्पजीहरू अभिनय गर्दा गर्दै रियलै रुनुहुन्छ। अनि किनभने त्यहाँ शब्द कम्पोज गर्दाखेरि के हुन्छ भने एउटा कहाँ यो अर्को ब्रह्माण्डमा पुगेको महसुस हुन्छ कि त्यो शब्दभित्रको एउटा छाल त्यस्तो हुन्छ। तपाईँ नै रुनु बाध्य हुनुभयो भन्ने कुरा पनि सुनेको थियो। हजुर, म नै रुनु बाध्य। गाउँदा गाउँदै हाम्रो शान्तिजी पनि पहिलो भागमा स्टुडियोमा 10-15 मिनट उहाँले गाउनै सक्नु भएन, रियलै रोएर। त्यो गाउँदा गाउँदा एउटा इमोसनल भइन्छ कि त्यही चिजलाई जीवन्त बन्दो रहेछ। जस्तै कुनै चिज मैले अघि भने नि, बनाउनको लागि बनाइएको चिज चाहिँ जीवन्त बन्दैन र जिन्दगीका हरेक भोगाइ आफ्ना या अर्काका पीडाहरूलाई यथार्थ रूपमा समेटियो भने साँच्चीकै चर्चा पाउँदो रहेछ र मन मस्तिष्कमा बस्दो रहेछ र एउटा सङ्गीतमा इतिहास पनि रहँदो रहेछ। किनभने वर्ष दिन भयो भनौँ न, 1 वर्षभन्दा बढी भयो छुट्नलाई। आज पनि लगभग उस्तै छ, टिकटकमा पनि उस्तै छ, युट्युबमा पनि हेराइएको दृष्टि पनि उस्तै छ, सबैजनाको प्रतिक्रिया उस्तै छ। कुनै गीतहरू 2 महिना चल्छ, 1-2 महिना त्यसपछि हराउन थाल्छ राम्रै चिजहरू पनि। तर यो गीतको गन्तव्य यति टाढासम्म पुग्नेवाला छ कि सदाबहार रूपमा। किनभने प्राउड यसैमा फिल हुन्छ। एउटा सङ्गीतमा मैले जिन्दगी जुन समर्पण गरेँ, यो सिवाय मैले केही देखिनँ, सङ्गीत सिवाय मेरो कल्पना अरू छँदै पनि छैन। त्यो विषयमा आफूले लागेको कुरालाई मैले जीवन्तता दिन सकेँ भने मेरो लागि सफलता सबभन्दा ठुलो त्यही नै हो जस्तो लाग्छ। र अहिले पार्ट 2 पनि हिजो निस्कन साथ यस्तो चाहिँ प्रतिक्रिया छ कि त्यो यति प्रेरणादायी छ कि त्यो कल्पना पनि गर्न सकेको छैन मैले। प्रभाजीलाई प्राय गीत तपाईँको ठानेशजीसँगै छन्। हजुर, तपाईँले उहाँको लागि निर्माण गर्नुहुन्छ, तपाईँहरूको संयोजन पनि छ, तपाईँहरूको आफ्नै एउटा च्यानल पनि छ, जननी नेपाल। हजुर, यसैबाट तपाईँहरूले पुरस्कार सुन्नुहुन्छ। हजुर। ठानेशजीसँग सम्झौतै गरेर चाहिँ नि अगाडि बढ्नु भयो कि खास ठ्याक्कै के हो यो? होइन, सम्झौता होइन। कुनै पनि कुराहरू अगाडि बढ्नको लागि सम्झौता भनेको अवधि आयु हुन्छ र यो आत्मीय सम्बन्ध भनेको आयु हुँदैन, यो निरन्तर कालान्तरसम्म हुन्छ। त्यही भएर यो हामी सम्झौता छैन, उहाँसँगै गर्नुपर्छ भन्ने नि छैन, उहाँले मसँगै गर्नुपर्छ भन्ने त्यस्तो कुनै कतै केही पनि छैन। तर एउटा कस्तो हुन्छ भने एउटा उहाँको सङ्गीतको आवाज र मेरो शब्द सब एक आपसमा जुडेको छ कि त्यसलाई छुट्याउनै सकिँदैन। मैले उहाँ बिना यो मेरो शब्दले न्याय पाउँछ जस्तो पनि लाग्दैन होइन। र मलाई यस्तो लाग्छ कि यो सम्झौताभन्दा बेगरका सम्बन्धहरू, सम्झौताको सम्बन्धहरू त अब सम्झौताको 10 वर्ष 20 वर्ष त्यसको त आयु निर्धारण हुन्छ भने यो आत्मीय सम्बन्धहरू त कालान्तरसम्म हुन्छ। एउटा इतिहास रच्छ, एउटा हाम्रोभन्दा पछिको लागि एउटा सन्ततिको लागि एउटा त उदाहरण बन्छ कि। त्यही भएर यो हाम्रो आत्मीय सम्बन्ध हो, सम्झौताको सम्बन्ध होइन। अब ठानेशजीलाई यो संवाद हामी गरौँला। हजुर, तपाईँहरूले फुर्के दाको, हजुर, अब कति रुवाउने त आम जनतालाई, दर्शकलाई? फुर्के धागो लगाएर कपाल बाटौली, मै गाउँला गजल प्यारे तिमी नाचौली। अब नेपाली सङ्गीतमा हामी 2 वर्षपछि पनि राम्रो चल्यो गीत एकदमै। टिकटक त अब सर्वाधिक टिकटक, यदि धेरै टिकटकहरू बनाएको छैन होला, धेरै टिकटक बनाएको छन्।
सबैजनाको रोजाइको आफ्नै मौलिकतामा टेकेर निर्माण भएको गीत हजुर हो। यो तिजमा फेरि एउटा गजल नयाँ आयो म यो पनि तिजमा गजल हामी पहिलोचोटि गरेको हो फुर्के मैले अघि भनिसकेँ तपाईँहरूको गीतहरू नै छुट्याउनु गाह्रो छ हजुर फेरि तपाईँको गायकी पनि त्यस्तै छ दोहोरी पनि मजासँग राग जोडेर गाइदिनुहुन्छ त्यही भएर बुझ्नु गाह्रो छ ए फुर्के धागो लगाएर कपाल बाटोली फुर्के धागो लगाएर कपाल बाटोली मै गाउँला गजल प्यारी तिमी नचौली मै गाउँला गजल प्यारी तिमी नचौली ए मै गाउँला गजल प्यारी तिमी नचौली। तपाईँको गीतहरू बढी गजल वरिपरि नै घुमिरहेको छ कारण के हो? हजुरलाई यो गजल थानेश्वर सबैजनाको मन मस्तिष्कमा के छ भने रहेछ भने थानेश्वर भन्ने बित्तिकै गजल भन्ने त्यही भएर प्रभाजी जोडिदिनु भयो हजुर। अनि सबैजनाले चोइस नै अब भनौँ न अहिले पनि धेरै रेकर्डिङहरू हुँदैछ गजलमा सबैजनाको चोइस नै थानेश्वरजीसँग गजल गरौँ न किनभने साहित्य सङ्गीत लेख्नेहरूले के भन्नुहुन्छ भने तपाईँ गजल गायनमा क्षेत्रमा आइसकेपछि हामीलाई एउटा ऊर्जा मिलिया छ किनभने नेपाली गजललाई एउटा फरक उसमा लैदिनु भयो भनेर खुसी दिनुहुन्छ यसै गरी अझ झन्झन गजल नै गर्नु मन लाग्छ। अब तपाईँले सोधेँ फुर्के धागोमा पनि तपाईँले गजलै जोड्नु भएको छ कारण के? अब हामीले नेपाली सङ्गीतलाई चाहिँ अब अन्तर्राष्ट्रियकरण गर्नु पनि जरुरी छ हाम्रो संस्कृति मौलिक संस्कृतिहरूलाई त्यसमा सङ्गीत टिपिकल नेपाली छ जस त्यसको गीतको फर्मेट हो गीत हुन्थ्यो भने त्यसलाई गजल मात्रै बनाइएको अरू केही पनि गरेको होइन किनभने गजल भनेको त आयातित हो नि त हाम्रो नेपालको लोक भाका भनेर नेपालकै त होइन यो बाहिरबाट आयातित हो त्यो आयातलाई पनि अब हामीले कसरी आफ्नोपन बनाउने भनेर एउटा प्रयोग मात्रै हो त्यो प्रयोग नै सबैले रुचाइदिनु भयो त्यसमा टिपिकल शब्दहरू अब फुर्के धागो भन्ने त कतिपयलाई थाहै थिएन किनभने पहिला लगाइन्थ्यो अब अहिले त आधुनिकरण भयो कमैले प्रयोग गर्नुहुन्छ र अहिले पछिल्लो समय फेरि फुर्के धागोले कपाल बाट्ने समय पनि देखेको छु मैले होइन खुसी लाग्छ किनभने हाम्रो चिजहरू हो त्यो भनेको त हाम्रो गहना हो त्यही भएर ती शब्दहरूलाई जोड्यो भने हाम्रो तिज गीत चाहिँ तिजमा चाहिँ एउटा पहिला लामो रेशमी धागो लगाएर फुर्के धागो लगाएर कपाल बाट्ने थियो मैले त्यही सम्झिएर चाहिँ अब यसलाई चाहिँ यसरी बनाउँदाखेरि कस्तो हुन्छ होला भने मैले फुर्के धागो लगाएर कपाल बाटे अगाडिपट्टि नै त्यो बनाएँ त्यो बनाउनु साथै उहाँलाई मैले कम्पोज गर्न दिएँ। अब तिजमा दोहोरीलाई गजलमा ढाल्दिनु हो तपाईँले? दोहोरी होइन यो गजलको फर्मेट नै गजल हो यो पुरै दोहोरी तर गजलमा दोहोरी त्यही सोध्दैछु तपाईँले दोहोरीलाई गजलको माध्यमबाट प्रस्तुत गर्नुभएको छ। हजुर हजुर उहाँले त्यही अनुसारको सङ्गीत गरिदिनु भयो आवाज दिनुभयो अनि यसले चाहिँ एउटा जीवन पायो। अब थोरै अलि मैले फरक प्रसङ्ग जोडेर क्वेसन जोडेँ प्रश्न सोधेँ तपाईँले यो लामो अध्ययन लामो सङ्घर्षले तपाईँले यो सफलता तपाईँहरूले पाउनु भएको छ यसको पछाडि ट्याक्कै राज के हो कसरी सफलता प्राप्त हुँदो रहेछ? तपाईँहरूको लामो अनुभव छ गलकोटदेखि यहाँसम्म बागलुङको। हजुर अब सफलताको मापन कसरी दिने खास सफलता नै के हो भन्ने कुरा पनि अझ भोग्न बाँकी छ र मैले प्राप्त गरेको जुन चिज मैले जुन बागलुङको एउटा गाउँमा डाँडोमा बसेर एउटा सङ्गीतको तपाईँसँग गिटार पनि दिँदै थियो? हजुर त्यतिखेर 7 क्लासमा पढ्दा मैले त्यो परिकल्पना गरेँ एउटा अबोध एउटा केटोले परिकल्पना नेपालको एउटा साङ्गीतिक भविष्यलाई परिकल्पना गरेको केटो आज गिटार बाहेक तपाईँसँग एउटा रेडियो पनि हुन्थ्यो अनि त्यो मैले घाँस काट्न पनि जान्थेँ म घाँस काट्दा रेडियो स्टेप बाई स्टेप सर्थ्यो कि घाँस काट्दै जाँदै गर्दा रेडियो सार्दै जान्थ्यो अनि गिटार पनि मैले त्यो बोकेरै जान्थेँ तर नजानी बजाउँथेँ मैले। सिकाउने कोही थिएन त्यतिखेर? कोही पनि थिएन किनभने मेरो रियल सङ्गीतको फिल थियो किनभने त्यहाँनिर चाहिँ कुनै बनावटीपन थिएन त्यहाँ कि चाहिँ म डाँडा काँडा उकाले ओह्राले लेक बेसीसँग म त्यो चराचुरुङ्गीसँग सङ्गीतको कुरा साट्न चाहन्थेँ कि त्यो डाँडा अहिले पनि म त्यो घरमा अहिले त आमालाई मैले गुमाएँ आमा मसँग हुनुहुन्न आमा वरिपरको बसेर सुन्नुहुन्थ्यो हेर्नुहुन्थ्यो के गर्छ होला यसले गरेर रुनुहुन्थ्यो कतिचोटि यस परिकल्पना के हो यसको न कसैले उद्देश्य के हो न बाउले बाजेले भन्नाले यो हाम्रो परिवारमा कसैले गरेको न त्यो क्षेत्रैमा भनौँ न सङ्गीत सिकेर लोकगीतहरू त अब हाम्रो माटो अनुसार उर्वर त्यो गाइन्थ्यो तर जुन सङ्गीतको परिकल्पना मैले जुन एउटा नेपालमा सङ्गीतमा केही गर्छु सिकेर भन्ने मैले परिकल्पना त्यो एउटा बच्चाले कल्पना गर्दा गर्दा आमा छक्क पर्नुहुन्थ्यो र त्यो चिज आज नेपाली सङ्गीतको अग्रपङ्क्तिमा आएर भनौँ न
एउटा धेरै दिग्गजहरू हुनुहुन्छ, धेरै व्यक्तित्वहरू, मेरा अग्रजहरू हुनुहुन्छ, सबैजनाले भन्नुहुन्छ। अस्ति दिपक जङ्गम मेरो गुरुसँग भेटेँ मैले, तिमी एउटा यो धारलाई नछोड, तिमीले एउटा अलग धार निर्माण गर्यौ, त्यो त स्थापित गरिसक्नु भएको छ तपाईले। तिम्रो अन ब्रान्ड थानेश्वर गौतम आफैमा ब्रान्ड भयो, यो चिजलाई चाहिँ कहिले नि नहट। आज नेपालका भनौँ न सबैभन्दा अग्रज व्यक्तित्वहरू, ए ग्रेडको व्यक्तित्वहरूले भनौँ न थानेश्वर गौतमलाई यो सम्झिरहँदा अस्ति रोयल्टी सङ्घर्षमा आदरणीय दिनेश थपलियाले यो चिजबाट बोलाएर भन्नुभयो, तपाईँको आयाम नै फरक हो, यो चाहिँ टिपिकल त्यो चाहिँ आफ्नोपन, त्यस्तो चिजले के गर्दो रहेछ नि, मैले साँच्चै केही गरेको छु। थानेश्वरले तपाईँको सङ्घर्षले नयाँ धार दिने सफल भयो भनेर म आजको स्थानलाई हेरेर म आज खुसी छु। किनभने अझ गर्न त मैले धेरै बाँकी छ, यो त बामे सर्दै हो, यो केही पनि होइन। मेरो यो प्राप्तिलाई मैले प्राप्ति माने भने त मेरो यहाँबाट स्टप हुन्छ मेरो म्युजिक यात्रा। यो मेरो लागि प्राप्ति केही पनि होइन, अझ धेरै चेन्जहरू ल्याउनु छ, अझ धेरै परिवर्तन गर्नु छ र लथालिङ्ग भएको सङ्गीत क्षेत्रलाई अझ मलजल बनाउनु छ। किनभने यस्तो गीतहरू आउँदै गर्दा साँच्चै वास्तविक सङ्गीतका श्रोताहरू, दर्शकहरू खुसी हुनुहुँदो रहेछ। वा हामीलाई गर्व लाग्यो, अब चाहिँ सही सङ्गीतले ठाउँ पाउने भयो र सही चिज आउने भयो भनेर भन्नुहुन्छ, यही चिज नै खुसी लाग्छ। पक्कै पनि। अब प्रभासलाई सोधेँ, तपाईँको यात्रा चितवनदेखि यहाँसम्म आयो, तपाईँको जीवनमा महत्त्वपूर्ण भूमिका तपाईँले आफूले मान्ने गरेको विनय व्रत होला। उहाँको योगदानलाई ठुलो कदर गर्नुहोस् तपाईँ। एकदम। तपाईँको घरमा पनि यस्तो सङ्गीत क्षेत्रमा जोडेको कोही पनि थिएन, यो यात्रा कसरी बन्नु भयो र कसरी सफलता प्राप्त गर्नुभयो? एउटा भित्र एउटा चाह हुँदो रहेछ मान्छेको, र मलाई चाहिँ यस्तो थियो कि मान्छेले मलाई घरबाट स्टाफ नर्स पढ भन्नुभएको थियो एसएलजी गरेपछि, मलाई त्यतापट्टि इन्ट्रेस्ट नै थिएन। मलाई इन्ट्रेस्ट थियो त सङ्गीतमा केही गर्छु र मेरो साहित्यलाई अगाडि बढाउँछु, जसमा कसैले सिकाउनु पर्दैन थियो। कसैले सिकाउनु मैले कसैसँग सिकेको पनि होइन। पछि चाहिँ गजलको फर्मेट चाहिँ मैले मेरो आदरणीय गुरु पुष्प अधिकारी अञ्जली र मिलन बन्जाराबाट सिकेँ। उहाँलाई मैले यहीँबाट नमन गर्न चाहन्छु। त्यो गजललाई मैले लेखेको भाव राम्रो छ, यसलाई गजलको फर्मेटमा कसरी ढाल्ने भन्ने उहाँले सिकाउनु भएको छ। अरू कुरा भनेको मैले आफैले कस्तो लाग्थ्यो भने मभित्र त्यो चिज छ, मैले यसलाई चाहिँ बाहिर लिएर आउनुपर्छ र परिवारमा छोरीलाई चाहिँ साहित्यमा लागेपछि जीवन निर्वाह गर्न गाह्रो हुन्छ। त्यही भएर चाहिँ एउटा राम्रो पेसा अँगालोस् अथवा एउटा केही टेक्निकल लाइन पढोस् भन्ने थियो। तर मलाई त्यो चाहनै थिएन। मैले परिवारको इच्छा विपरीत नै यहाँसम्म आइपुगेँ। तर अहिले परिवारमा खुसी हुनुहुन्छ। त्यसमा चाहिँ मेरो कान्छो अङ्कल गर्ने हो भने विनय व्रत होला, मेरो कान्छो अङ्कल विनय व्रत अङ्कलले चाहिँ त्यो 6 मसँग गीत गर्ने बेलामा चाहिँ ल तँ गर्ने हो भने म तँलाई सपोर्ट गर्छु र साथ दिन्छु भनेर उहाँले मलाई त्यो पहिलो कदम चाल्न दिनुभयो। त्यो पहिलो कदम नै आजलाई मेरो लागि अनमोल छ। त्यो कदम किनभने कुनै पनि हजारौँ मिलको यात्रा एउटा पहिलो कदमबाट सुरु हुन्छ भने कसैले सहयोग गर्दैछन्, फेरि कसैले मलाई जिन्दगीमा कसैले मलाई त्यो दिन्छ भने त्यो लागि त मेरो लागि त त्यो पहिलो खुड्किलो थियो। यहाँसम्मको यात्रा तय गर्न त्यो पहिलो नै मलाई एकदम अहिले पनि सम्झिँदा सम्भवतः पहिलोचोटि तपाईँ सहयोग पनि पाउनु भयो, हौसला पनि पाउनु एकदम त्यो पारिवारिक हौसला पनि थियो। किनभने हामी जोइन्ट फ्यामिलीमा थियौँ। अब हामी सबै एकै ठाउँमा भएको हिसाबले अङ्कल त्यो बेला विदेश जाने बेला पनि भएको थियो। अनि मैले त्यही बेलामा रिक्वेस्ट पनि गरेँ, अङ्कल मैले गीत रेकर्डिङ गर्न लाग्छु, मलाई यसो सहयोग गर्नु पऱ्यो भने ल म दिन्छु, त्यसमा टेन्सन नगर, पिर नगर भनेर भन्नुभएपछि त्योले आज मलाई यति प्राप्त भयो कि र उहाँसँगको सहयात्रा त्यो कदमबाट मेरो सुरु भयो र आजसम्म चलिरहेको छ। त्यसो भए यसरी बुझ्दा भयो कि तपाईँ निरन्तर आफ्नो नसामा हुनुहुन्थ्यो, एकदम। म कता नि म कुनै पनि काम गर्छु त्यसलाई चाहिँ यो गर्नको लागि गर्दिनँ कि यो मेरो लागि हो, यो म प्रेम शुद्ध अर्पण गर्छु कि मैले आफ्नो शब्दहरूलाई चाहिँ प्रेमपूर्वक अर्पण गरेको थिएँ। साहित्यमा चाहिँ म यो सङ्गीतमा त्यो पनि मैले विशेष गरी गीत सङ्गीतप्रति नै हो। मलाई अब उपन्यासहरू यो पनि त्यतातिर पनि पहिला अनुभव थियो भन्नाले लेख्थेँ, मलाई इन्ट्रेस्ट थियो। तर गीत सङ्गीतमा किनभने गीतहरू बस्थ्यो रेडियो नेपालबाट, मेरो गीत पनि कहिले यहाँबाट बज्ने होला, यो गीत गाउने मान्छे कस्तो होला, गीत लेख्ने मान्छे कस्तो होला, कस्तो लाउने होला, कस्तो खाने होला भने मलाई त्यो रेडियोमा सुन्दाखेरि त्यो कल्पना गर्थेँ कि अनि म कहिले पुग्थेँ त्यो ठाउँमा, म कहिले जाने, मलाई त्यो थियो। मलाई बाहिरबाट धेरैले झकझक्याउनु भयो, त के गरेको पागल हो, पढ्नु पऱ्यो, जागिर खानु पऱ्यो, पैसा कमाउनु पऱ्यो, तँ सरको साथीहरू विदेश गए, पैसाको चारैतिरमा मलाई एउटा दबाब जस्तै थियो। तर मैले त्यो दबाबलाई चाहिँ यो मेरो यात्रा होइन, मेरो यात्रा त त्योभन्दा माथि हो। किनभने पैसा कमाउनु, सम्पत्ति जोड्नु मात्रै मान्छेको सफलता होइन। मान्छेले समाजमा एउटा केही दिनु र आफूलाई चिन्नु नै सबैभन्दा ठुलो कुरो भने चाहिँ मेरो क्षमता के छ भने
मैले नर्स पढेर के म त्यसमा सन्तुष्टि नै छैन। मैले पैसा खुसी नै छैन नकमाएर त्यसमा। म पैसा नकमाए यहाँसम्म नि म गाडीमा आएँ नि त, नर्मल गाडीमा हिँडेर नि आएँ। म यसमै सन्तुष्टि छु भने मलाई त्यो नर्स बनेर गाडी चढेर त सन्तुष्टि त मिल्दैन। त्यही भएर मलाई यो पेसा नै, यो साहित्य नै मलाई उचित लाग्यो र परिवारले चाहिँ अहिले एप्रिसिएट गर्नुभएको छ, अहिले सहयोग गर्नुहुन्छ, साथ दिनु। अब हो रहेछ त्यो बेलामा हामीले चाहिँ अलिकति अझै सपोर्ट गरिदिएको भए हुन्थ्यो भन्नुहुन्थ्यो, तर त्यो बेलामा त्यति बन्देज नदिएको भए सायद मलाई त्यो जुनुन आउँथेन होला कि। त्यसैले निखार्थ दियो तपाईँ, त्यसैले निखार्थ, किनभने अब्बल बनायो। किन म नसक्ने, उहाँहरूलाई म प्रमाणित गर्नु छ कि म सक्छु, म सक्षम छु, म यसमा म गर्नु सक्छु भने मैले त परिवारमा प्रमाणित गर्नु थियो नि त। त्यही भएर मलाई त्यो बन्देज लगाएको पहिला दुःख लाग्थ्यो भने अहिले त त्यो बेलामा परिवारले आवश्यक रहेछ, किनभने कुनै पनि कुराहरू स्वतन्त्र छोड्यो भने त्यति नै हुँदैन। कुनै बन्देज भएपछि त्यो त ज्वालामुखी जसरी विस्फोट हुन्छ नि, सङ्घर्ष गर्न पाएँ, मैले जीवन बुझेँ, त्यो नदिँदाको पीडा बुझेँ, किनभने आफूले चाहेको गर्न पाउँदा कस्तो उकुस मुकुस हुन्छ। त्यो उकुस मुकुसलाई मैले कति शब्दमा कोरेँ, त्यही नै आज जीवन्त भयो। म लेख्नका लागि लेख्दिनँ कि जीवन्तताको लागि लेख्छु कि। त्यही भएर अबसम्मको यात्रा यहाँसम्म तयसम्म हिँड्दैछु। अब भोलिका यात्रा कस्तो राम्रो संवाद, यो सबैमा देखिनुपर्छ। अब ठानेश्वरले पनि सोधिहालेँ मैले, हजुर यो एउटा फरक धार स्थापना गर्नुको लागि तपाईँले गर्नु परेको सङ्घर्ष, धेरै बाधा तपाईँको जीवनमा पनि पक्कै आएका हुन्, ठुलो सङ्घर्ष गर्नु पर्यो। सम्भवतः यही सङ्घर्षले गर्दा आज तपाईँले ठानेश्वर गौतम को हो भन्ने कुरा भन्नुपर्ने अवस्था छैन, सबैले थाहा छ। एकदमै जानेर प्रभाजीको संवाद, तपाईँको संवाद उस्तै सम्भवतः यही केमिस्ट्री गर्दाखेरि पनि यो जोडी जोडेको होला। हजुर, कुनै चिज पनि एउटा बिना साधना, बिना तपस्या र बिना परिकल्पना कसैले पनि त्यो प्राप्ति यदि सम्भव छैन र सम्भव भयो भने पनि त्यो टिकाउ हुँदैन जस्तो लाग्छ मलाई। मेरा विगतका म धरधरी रुन्थेँ कुनै बेला, मेरा पीडाहरू मैले त्यो काठमाडौँको गल्लीमा सङ्घर्ष गर्दै गर्दै कसैले लगाएका वचनहरू हिजो बचपनमा सङ्गीत यात्रा स्थापना गर्दै गर्दा, सङ्गीत सिक्दै गर्दा त्यो वचनहरूले पनि कतिपय प्रेरणा भन्दो रहेछ। र ठुलो परिकल्पना थियो एउटा ठुलो गायक बन्ने। एउटा मैती देवीमा एउटा कोठा खोजेर एउटा केटोले गिटार, त्यही मामाले किनिदिएको गिटार बोकेर ल्याएर त्यो झोला बोकेर कलेज गएर पढेर फी म्यानेज गरेर काठमाडौँको गल्लीमा पुसमाको जाडोमा एक सर कपडा लगाएर सङ्गीतको परिकल्पना गरेर, भविष्यको परिकल्पना गरेर कहाँ हुन्छ म गन्तव्य मेरो के छ, म कहाँ पुग्दैछु भन्ने पनि थाहा छैन। अन्यलता थियो तर कुदिरहेको थियो केटो, ताकि एउटा मात्रै सङ्गीत भन्ने शब्द नै उसको लागि प्यारो लाग्थ्यो। त्यहाँबाट उठेको हो। र बुवा आमाको एक्लो छोरा सन्तान, फेरि बुवा आमालाई पनि खुसी पार्नु छ। उता बुवा आमाले के गर्नुभयो होला गाउँमा, सुख दुःख के छ, बुढाबुढी भएको बुवा आमा मैले यहाँ छोडेर आएको छु। परिवारको त तपाईँलाई गाउँमै शिक्षक पेसा अप्नाएर काम गरोस् भन्ने पनि थियो। तपाईँको परिकल्पनामा एउटा चाहिँ नि एउटा पागल जस्तो केटा हो नि, त्यो केटाले 15-16 वर्षको अवधिमा उसले परिकल्पना गरेको त्यो सङ्गीतको यात्रालाई अरूले त हास्यास्पद हो नि त यो। अनि फेरि एक धारमा चलिरहेको सङ्गीत। अनि अर्को कुरा, मैले अर्को कुरा, काठमाडौँ आउने बित्तिकै हामी त गाउँबाट आएको लोक सङ्गीतमा, अनि लोकगीत गाउँदाखेरि एक खालको दृष्टि मान्छेहरूमा, एक खालको मैले दृष्टि, अग्रजहरूलाई मैले दृष्टि, अहिले पनि त्यो कुराहरू म भन्छु, हेरी दृष्टि कस्तो खालको अलि सामान्य कि यो लोकगीत गाउने भन्ने बित्तिकै यही गरिहाल्ने। अनि मलाई त्यतिखेर प्रण के गर्थेँ भने हाम्रो लोक सङ्गीत भनेको हाम्रो पहिचान, हाम्रो मुटु हो। यो सङ्गीतलाई विधिवत बनाउँछु मैले। साँच्चीकै लोक सङ्गीतका मान्छे पनि गर्व गर्ने गायक भन्छु म, ताकि क्लासिकल र लोकगीतलाई म नयाँ आयामले हेर्छु। त्यतिखेर मेरो परिकल्पना थियो। 15-16 वर्षको मेरो अवधिमा पनि मैले कल्पना गरेको थिएँ कि ताकि लोक सङ्गीत एउटा विशिष्ट स्थानमा हेरियोस्। आज त्यो श्रेणीमा दोहोरी क्षेत्र छ पनि छ नि, किनभने म इन्टरनेसनली पनि म 35-40 देश अब पुगेँ। म इन्टरनेसनली पनि मैले त्यो इमिग्रेसनमा छिर्दा पनि मलाई त्यहाँका चाहिँ इमिग्रेसन अफिसरहरूले गरेको त्यो सम्मान मैले देख्छु कतिपय ठाउँमा। उहाँले त मलाई चिनेर होइन नि त, त्यो मेरो त्यो प्रोफाइल, त्यो संयोग सायद केही हेर्नुहुन्छ होला। कतिपय ठाउँमा चाहिँ त्यो रेस्पेक्ट मैले हेर्छु कि त्यहाँनिर एउटा एकाडेमिक कुरा पनि होला त्यहाँनिर। त्यसले गर्दा र सबैजनाले त्यो प्रेम हेर्दाखेरि चाहिँ मेरो सङ्घर्षलाई सारा बिर्सिन्छु। तर सानो तपस्या र सानो त्यहाँ दुःख छैन। यदि मैले दुःख गरेर तुरुन्तै प्राप्त गरेको भए आज म हुन्थिनँ होला पनि। र एउटा बगिरहेको धारलाई परिवर्तन गर्न सम्भव पनि छैन। धेरै कुरा त्याग्नु पर्यो, त्यो धेरै कुरा त्याग्नु पर्यो। मैले आफ्नो धार मैले स्थापना गर्न चाहन्थेँ नि सङ्गीतमा, मैले गरेरै छोडेँ।
किनभने त्यहाँनिर चसल हुन्थ्यो पुराना चलिरहेको एक धारमा चलिरहेकाहरूले स्वीकार नगर्ने हुनसक्थ्यो किन के हो यो बाटो अहिले पनि सायद कसैलाई स्वीकार हुनसक्छ तर सबैजना 97.9% चाहिँ प्रिय श्रोता दर्शकहरूले मन पराइदिएपछि अनि अब केही नलाग्दो रहेछ कसैको पनि किनभने मेन भनेको त तपाईँहरूको मिहिनेत सङ्घर्षलाई त सबैले सम्मान गर्नैपर्छ किनभने श्रोता दर्शक नै साँच्चीकै आज म यो ठाउँमा आउँदै गर्दा पनि हजुरको यो टेबलमा हामी वार्ता गर्दै गर्दा पनि हाम्रो लागि त यो पनि एउटा परिकल्पना एउटा नेपालको कुनै टेलिभिजनको विशिष्ट स्थानमा र विशिष्ट संवाद ताकि जहाँ सङ्गीतको कुरा र साहित्यको यात्रासँग जोडिएर गर्न पाउनु पनि त्यतिखेरको लागि त हाम्रो ठुलो परिकल्पना थियो आज सामान्य लाग्न सक्छ क्यानाडा पुग्न आज त्यसकै प्रतिनिधित्व गरेर तपाईँहरू सम्वाद गर्दै हजुर क्यानाडा जान गर्वको कुरा मैले अर्को कुरा क्यानाडा पुगेपछि सामान्य लाग्न सक्छ त्यो अबसम्म भिसा पाउन त कम गाह्रो छ त्यो प्रक्रिया पुगिसकेपछि त्यही पनि यो कुर्सी पाउँदाखेरि सामान्य छ तर यसको विशिष्टता यो पहिचान यो चाहिँ फरक छ अब फरबाजीलाई गजल वाचन गर्न लाग्यो मैले कति संवाद मात्रै गर्ने संवाद गजल भन्दा नि एउटा मुक्तकै भन्छु म किनभने छोटो हुन्छ सजिलो हुन्छ गजलभन्दा अझ छोटो हुन्छ मेरो राजा जिन्दगीमा हाँस्न सिकाइदेऊ मेरो राजा जिन्दगीमा हाँस्न सिकाइदेऊ जुगै जाने पिरती गाँस्न सिकाइदेऊ मेरो राजा जिन्दगीमा हाँस्न सिकाइदेऊ जुगै जाने पिरती गाँस्न सिकाइदेऊ मेरो मुटु तिमी तिमी बिना नै मलाई बाँच्न सिकाइदेऊ तपाईँ अब्बल व्यक्ति हो धेरै भन्यो भने साध्य छैन यसका साथै तपाईँ साइकोलोजिस्ट बन्यो हजुर गीत सङ्गीत कसैलाई दिनुभन्दा पहिला त्यो व्यक्तिको त्यो गायकको साइकोलोजी पनि चेक गर्नुहुन्छ भन्ने कुरा सुनेको छु मैले हजुर किनभने शब्दले न्याय पाउनुपर्छ सर सबैभन्दा ठुलो कुरो किनभने मैले एकातिर लेख्छु सङ्गीत गर्ने एकातिर गर्दै नि त्यो दुईजनाको लागि सक्सेस हुन्न त्यो फेलर चिज किन गर्ने हामी बरु थोरै गर्ने त्योभन्दा पहिला अध्ययन गर्नुहुन्छ पहिला गर्छु कसैले माग्यो भने नि यसलाई कस्तो चाहियो भनेर तपाईँले त्यो पुरै अध्ययन गर्नुहुन्छ हजुर किनभने कसैले कुरा गर्नुहुन्छ धेरैजनाले अनि उहाँको स्वरलाई मैले कस्तो शब्द दिँदाखेरि त्यसले न्याय पाउँछ त अब भनौँ न उहाँले पो सबै टाइपको भेराइटीको गीत गाउनुहुन्छ र पो उहाँलाई दिँदाखेरि ल यसले न्याय पाउँछ अब एउटा लोकगीत गाउने मान्छेलाई मैले गजल दिएँ भने त्यो गजलले त न्याय पाउँदैन किनभने उहाँको त्यो लोकतिरै जान्छ सामर्थ्य होइन उहाँको सामर्थ्य होइन भन्न मिल्दैन उहाँको त्यो भोइसको टेक्स्चर नै त्यस्तै छ सामर्थ्य त केले मापन गर्ने सर कसको सामर्थ्य त मापन गर्न सकिन्न त्यस्तै छ अब गजल गाउने मान्छेले लोकगीत त गाउन सकिँदैन उहाँलाई मैले लोकगीत दिएँ भने त उहाँले त्यो गीत लोकगीतले न्याय पाउँदैन त्यही भएर यो न्याय नहुने काम अन्याय हुने काम किन गर्ने त्यसमा तपाईँले साइकोलोजीको अध्ययनले पनि सहयोग गरेको छ यो क्षेत्रमा हजुर अब ठाना सूचीलाई हजुर तपाईँलाई धेरै माथि पुर्याएको गीत सिङ्गारमा गाजल बिर्सिएर हजुर यो गाउन अनुरोध गरेँ मैले त्यसै सम्वादहरू हजुर यो एकदमै प्रिय मित्र फुरुल लम्सालजीको शब्द हो धेरैले रुचाएको गीत भएर पनि मैले अनुरोध गरेँ अत्यन्तै यो सबैजनाको रोजाइ मलाई धेरै ठाउँमा पुर्यायो यो गजलले एउटा साङ्गीतिक क्षेत्रमा नयाँ उचाइ नै दिएको मेरो गजल हो यो अत्यन्तै प्रिय लाग्छ यो गजल मेरो लागि बिर्सिएर सिङ्गारमा गाजल लगाइन छेउ बिर्सिएर सिङ्गारमा गाजल लगाइन छेउ हत्तरीका हतारमा गाजल लगाइन छेउ गाजल लगाइन छेउ बिर्सिएर सिङ्गारमा गाजल लगाइन छेउ साह्रै मिठो अहिले पनि त्यत्तिकै हेऱ्यो गीत सदाबहार गीत हजुर गजब किसिमको वर्णन छ गायकी पनि त्यस्तै छ यसमा हजुर अब धेरैले अहिले पनि सङ्घर्ष गरिरहेका होला तपाईँ जस्तै भिडभाडमा जसँग यात्रा के हो थाहा छैन पुग्ने कहाँ थाहा छैन तर त्यो नासा उहाँहरूसँग पनि छ हजुर उहाँलाई तपाईँको सुझाव के हो कसरी सफलता प्राप्त गर्दछ एकजना व्यक्तिले म सबैलाई के भन्न चाहन्छु भने कसैले पनि अग्रजलाई सम्मान गर्ने सम्मान गर्नुपर्छ प्रेरणा दिनुपर्छ तर कहिले पनि आफ्नो धार नछोड्नु आफ्नो जुन यात्रा जुन आफ्नो चिज आफ्नो ओरिजिनल आवाज म फलाना जस्तो भन्छु फलानाको जस्तो गाउँछु कहिले पनि नभन्नु किनभने जो तपाईँसँग छ जोसँग छ त्यही चिजलाई निखार्दै लानु आवाज र प्रवृत्ति सबैका फरक फरक हुन सक्छन् शब्द लेखन शैली आफ्नो आफ्नो हुन सक्छन् तर कोहीसँग तुलना गरेर होइन सम्मान गरेर कसैलाई हामी गिराउन आउने होइन कि झन् सम्मान गर्न आउने हो झन् उचाइ थप्न आउने हो
त्यही भएर कसैको प्रतिद्वन्दी हुन्छ भनेर कहिले पनि परिकल्पना नगर्नु। स्वयं आफू मात्रैलाई परिकल्पना गर्नु, आफ्नो प्रतिद्वन्दी आफै हुन्छ र सङ्घर्षदेखि कहिले पनि नहार्नु। सङ्घर्ष गरिसकेपछि, वास्तविक सङ्घर्ष गरिसकेपछि मान्छे एक दिन सफल बन्छ त्यो कुरो ग्यारेन्टी नै छ। असफल त छैन त्यसो भए, असफल त कुनै हालतमा छैन, तर आफ्नो दृष्टि राम्रो हुनु पऱ्यो, भिजन हुन्छ नि, सोच राम्रो हुनु पऱ्यो। सोच राम्रो हुनु पऱ्यो। गलत दृष्टि लाएर यो क्षेत्रमा आउँछु भने छिटै पलायन हुन सकिन्छ, तर सही यदि सोच छ भने प्राप्त हुन्छ यो त ग्यारेन्टी नै छ। असम्भव पनि छैन, असम्भव पनि कुनै तपाईँको सिकाइ, तपाईँको अध्ययन, तपाईँको बुझाइले सिकाएको कुरा यही तपाईँले सोधिहाले। हजुर, तपाईँ जस्तै कैयौँ युवतीहरू युवाहरूले सङ्घर्ष गर्नु परिरहेको होला, हजुर। उहाँले के कुरामा बढी ध्यान दिनु पऱ्यो? तपाईँले सोधे, तपाईँ अब्बल एउटा गायिका हो, गीतकार हो, अब सबैभन्दा कुरा पहिला आफूमा त्यो चिज छ कि छैन भनेर पहिला आफूलाई चिन्नुपर्छ, खोज्नु पऱ्यो, आफूलाई खोज्नु पऱ्यो र आफूले गरेको कामप्रति प्रेम हुनु पऱ्यो। प्रेम बिना केही पनि प्राप्ति हुँदैन। मैले जसरी मेरो लेखन यात्रालाई, मेरो यो साहित्यलाई मैले जसरी प्रेम गरेँ नि, मैले पागलपन भएरै प्रेम गरेँ, किन यो बाहेक मेरो अरू संसारमा अरू कुरा केही पनि छैन भनेर मैले लेख्ने बेलामा यो कुनै पनि सिर्जना गरेँ मैले त्यो सोच्छु कि यो त मेरो विकल्प नै छैन जिन्दगीमा। र अनि त्योप्रति इमान्दार र अनुशासित हुनु पऱ्यो। अगाडिको पुस्ताहरूलाई, अगाडि हामीलाई जुन बाटो एउटा कोरिदिनु भएको छ, गोरेटो कोर्नेहरूलाई सम्मान र पछि आउने दिग्गजहरूलाई माया र यो बिचको दूरीमा ब्यालेन्समा रहेर हामीले आफूलाई पहिला त आफ्नो भित्र आफूलाई चिनिसकेपछि त्यसमा लगेको प्रेम र इमान्दारिता अनि अनुशासन, यो चिज भयो भने लड्नु ठुलो कुरा होइन, त्यो लडेको ठाउँबाट उठेर हिँड्नु चाहिँ ठुलो कुरा हो। त्यो सबै सिक्नुपर्छ। अब अन्तिममा हामीसँग धेरै टाइम छैन, अन्तिममा आम दर्शकलाई के भन्न चाहनुहुन्छ? नेपाली लोक सङ्गीत, नेपाल गीत सङ्गीतलाई माया गरिदिनु होला र यो गीत सङ्गीतहरूलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने जिम्मेवारी तपाईँहरू हाम्रै हो। र सङ्गीत, सही सङ्गीत, असल अब हुन्छ एउटा समाजमा पाच्य हुने खालको गीत सङ्गीतहरूलाई चाहिँ माया गरिदिनु होला। र अहिले भर्खर हाम्रो हिजो भर्खर एउटा कथा सार्वजनिक भएको छ, त्यसको पनि जननी नेपाल मार्फत, त्यसको प्रतिक्रिया पनि दिनु होला र अब हामी सल्लाह सुझाव दिनु होला, भोलि आगामी दिनमा सङ्गीत यात्रामा हामी कसरी जाँदाखेरि अगाडि बढ्छ भनेर त्यो पनि फिडब्याक दिनु होला भन्न चाहन्छु। अब ठानेसुजीलाई अन्तिममा आम दर्शकले एउटा छोटो गीत पनि गाइदिनु होला, तपाईँहरूले नै निर्माण गरेको गीत। हजुर, अब छुट्नलाई पो रहिसक्यो अरे, भाग 2 त आइ नै हाल्यो, यो पहिलो भाग गाउँछु। छुट्नलाई पो रहेछ क्यारे ए सानो, तिम्रो मेरो यति धेरै माया बसेको, छुट्नलाई पो रहेछ क्यारे ए सानो, तिम्रो मेरो यति धेरै माया बसेको, सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको, कुनै पल आँसु खसेको। साह्रै मिठो प्रभातजीको लिरिक्स छ। अन्तिम अब दर्शकलाई एकदमै अब एउटा पागलपन बोकेको सङ्गीतको यात्री हो, गन्तव्य कहाँ पुग्छ जिन्दगीको त थाहा हुँदैन, तर आजसम्म जुन इमान्दार साथ, जुन सङ्गीतमा समर्पण छ जिन्दगी, त्यो श्रेय प्रिय श्रोता दर्शकै हुन्छ। हजुरहरूकै मायाले मायाको कारणले थानेश्वर गौतम छ, त्यही माया नै बोकेर हामी हिँड्ने हो। किनभने प्राप्ति, धन दौलत, सारा ठुला ठुला महल परिकल्पना गरेको छैन यो जिन्दगीले, एउटा परिकल्पना गरेको छ सङ्गीतको यात्रा, जो एउटा जीवन्त यात्रा होस् भन्ने चाहना छ। हजुरहरूको यो यात्रामा यो यात्रीलाई कहाँ पुर्याउने हजुरहरूकै जिम्मा छ। एकदमै सबैजनाको साथ मिलोस् र आज यहाँसम्म आउने अवसर पनि मिल्यो। हस्, पक्कै पनि तपाईँहरूको यो काम, तपाईँको पहिचानले गर्दा यो संवाद जोडेका हुन्। तपाईँहरूको योगदान पक्कै पनि यो क्षेत्रमा अब्बल छ, सशक्त छ र अझै यो निरन्तर रहिरहोस्। यो जोडी कालान्तरसम्म सबैले सुन्नु पाओस्, एकदमै निरन्तर चलिरहोस् र यो नयाँ गीतलाई पनि आम दर्शकले मन पराइदियोस् एउटा कथा भन्दै आजको संवाद हुनु यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। नमस्कार। हस्, पक्कै पनि दर्शकबिन आजका दुईजना अतिथि साङ्गीतिक क्षेत्रका अब्बल व्यक्तित्व, उहाँहरूले यो क्षेत्रमा दिएको योगदान निकै नै महत्त्वपूर्ण छ र यो जोडीले अझ
लामो समयसम्म यात्रा गर्न सफल होस् र नेपाली साङ्गीतिक क्षेत्रलाई नयाँ नयाँ गीत सङ्गीत मौलिकतामा टेकेर उहाँहरूले दिनु सफल हुन्। हामी यो उहाँहरूको कामको शुभकामना दिँदै त्यसगरी उहाँहरूको कामको सम्मान गर्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।